काटेको होइन आज चाहिँ हामीहरू मेरो माइली बहिनी चाहिँ सुतिरहेको छ उता कोठामा 2 घन्टा 3 घन्टा जति भयो दिउँसोको बेला हो अहिले चाहिँ आज चाहिँ हामी एउटा प्राङ्क गर्न लागेको छौँ त्यो के प्राङ्क भन्दाखेरि चाहिँ बहिनीको हेयर कट कपाल काटिदिनुपर्छ आज कस्तो रियाक्सन आउँछ हेर्नु होला तर थाहा पाउँछ यो बिस्तारै बिस्तारै आइज अभी मजा आएगा ना भिडो गाइज मैले चाहिँ बहिनीको कपाल चाहिँ काटिदिइसकेको छु यति अब उठेपछि त्यसको रियाक्सन के आउँछ मलाई मार्चीको